स्वाभिमान। म मेरो स्वाभिमानको लडाईँमा यतिसम्म मग्न भएँ कि समाजले खडा गरेको त्यो अस्तित्वको चक्रव्यूहमा आफै फसेँ। जसरी अभिमन्यु फसेका थिए, अब निस्कन त सम्भव नै छैन। उनको हत्या उनको आफ्नैले गरेथे, मेरो नि आफ्नाले गर्दैछन्। फरक यति छ, उनले देह त्याग गरे, मेरो शरीरमा कुनै चोट छैन। उनको लडाईँ सैनिकसँग थियो, मेरो म आफैसँग छ। उनी लडे अन्तिम साससम्म, मेरो एउटा झिनो आश छ। उनी अस्ताए उदाए भने म अस्ताउनेछु फेरि कहिले नझुल्कने गरी। उनको नाम रचियो इतिहासमा, मेरो नरचिएला। हेरौँ सपना पुरा हुन्जेल त पक्कै बाँचिएला। हेरौँ सपना पुरा हुन्जेल त पक्कै बाँचिएला। मोहे मारे